कति सपना आँखाबाटै हराएर जान्छन्। कति सपना आँखाबाटै हराएर जान्छन्। पीडाहरू पीडैबाट पलाएर जान्छन्। कति सपना आँखाबाटै हराएर जान्छन्। पीडाहरू पीडैबाट पलाएर जान्छन्। हिजोसम्म सल्किनै नमान्ने तिम्रा यादहरू, हिजोसम्म सल्किनै नमान्ने तिम्रा यादहरू, हिजोसम्म सल्किनै नमान्ने तिम्रा यादहरू आज मलाई मुटुबाटै जलाएर जान्छन्। आज मलाई मुटुबाटै जलाएर जान्छन्। नमस्कार। कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूलाई आज पनि साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। म कार्यक्रम प्रस्तुता रमिता चन्द्र ऋतु साइप्रसबाट। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल उद्गारका साथ साहित्यको जगेनार्थ सञ्चालित र साहित्यिक कार्यक्रम स्पन्दनमा तपाईँ समस्त साहित्यिक अनुरागी मनहरूलाई हृदय खोलेर स्वागत गर्न चाहन्छु। यो कार्यक्रम चलाइरहँदा कार्यक्रम स्पन्दनका अध्यक्ष रवि रोदन, उपाध्यक्ष लोचन फुल्कोथुङ्गा, संस्थापक चन्द्र थापा, प्रमुख सल्लाहकार एमपी पाण्डे अनि सदस्यहरू शारदा पाण्डे, आयुष्मा देवकोटा आशा, धर्मराज जोशी, यमराज खड्का, रामदेउबा, हरि सुनार, दलशाही ठकुरी, पुष्पा बडेला लगायत सिङ्गो स्पन्दन परिवारलाई हृदयबाट सम्झिन चाहन्छु। कार्यक्रम स्पन्दन तपाईले प्रत्येक हप्ताको विभिन्न दिन विभिन्न प्रस्तुताहरूसँग रहेर सुन्न र हेर्न सक्नुहुनेछ र आफ्ना सुन्दर सृजनाहरू पनि सम्प्रेषण गर्न सक्नुहुनेछ। र हरेक हप्ताको सोमबार कार्यक्रम स्पन्दनमा तपाईसँग म रहन्छु र मसँग तपाईँ रहनुहुनेछ। कार्यक्रम स्पन्दनमा हरेक सोमबार म कार्यक्रम प्रस्तुता रमिता चन्द्र ऋतु तपाईको आत्मीय साथ, तपाईको प्रियमा मिठो रचनाहरू, तपाईका सुन्दर रचना, तपाईका सृजनशील औँलाबाट कोरिएका निकै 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 अनमोल रचनाहरू मैले वाचन गर्ने कोसिस गर्छु। तपाईका सुन्दर रचनाहरू मैले वाचन गर्दा गर्दै तपाईलाई आफ्ना रचनाहरू कसरी वाचन होस् भन्ने चाहनुहुन्छ र तपाईलाई मेरो वाचन कस्तो लाग्छ, कृपया त्यसको लागि तपाईँ कार्यक्रम स्पन्दनको पेजमा गएर आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अब पनि ढिलो नगरिकन म कार्यक्रम स्पन्दनबाट तपाईका रचनाहरू, तपाईका सुन्दर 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 रचनाहरू उठान गर्नतर्फ जान चाहन्छु। यहाँ जोडिनु भएका सबैजनालाई म हृदय खोलेर फेरि पनि स्वागत भन्न चाहन्छु। र आजको पहिलो रचना मसँग आइपुगेको छ दलशाही ठकुरीजीको गजल मैले पाएको छु यति बेला र म उहाँको गजल वाचन गर्नतर्फ गइरहेको छु। धेरै शिक्षा सिकिदो रहेछ यो कहानीबाट, धेरै शिक्षा सिकिदो रहेछ यो कहानीबाट, जस्तो मलको गुण, धेरै शिक्षा सिकिदो रहेछ यो कहानीबाट, जस्तो मलको गुण पाइन्छ खरानीबाट, जो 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 कहिले रोकिँदैन नपुगुन्जेल, जो जो गन्तव्य नपुगुन्जेल, जो कहिले रोकिँदैन गन्तव्य नपुगुन्जेल, अगाडि निरन्तर बढ्न सिकौं पानीबाट, जस्तो मलको गुण पाइन्छ खरानीबाट। एक दिन पक्कै छुटिनेछौं संसार छोडी, हामी सबैजना एक दिन पक्कै छुटिनेछौं यो संसार छोडी, एक दिन पक्कै छुटिनेछौं संसार छोडी, जसरी घिउ छुटिन्छ ठेकी मदानीबाट, जस्तो मलको गुण पाइन्छ खरानीबाट। आधा लुटेराको जनमात छ त्यो ठाउँमा, त्यो ठाउँमा आधा लुटेराको जमात छ त्यो ठाउँमा, आधा लुटेराको जनमात त्यो ठाउँमा। अब के आशा बाट, जस्तो मलको गुण पाइन्छ खरानीबाट, सधैँ सोचेर मात्र काम गरौँ पाछुन्जेल,
सधैँ सधैँ सोचेर मात्र काम गरौँ बाँचुन्जेल, सधैँ सोचेर मात्रै काम गरौँ बाँचुन्जेल, असल हुन्छ राम्रो कामको थालनीबाट, जस्तो मलको गुण पाइन्छ खरानीबाट। सधैँ एकछिनको सुख सुविधा अवश्य देला। अन्तिम शेर, एकछिनको सुख सुविधा अवश्य देला, देला एकछिनको सुख सुविधा अवश्य देला। इमेज कसैको बन्दैन बेइमानीबाट, धेरै शिक्षा सिकिँदो रहेछ यो कहानीबाट, जस्तो मलका गुण पाइन्छ खरानीबाट, जस्तो मलको गुण पाइन्छ खरानीबाट। दलबहादुर साई हेलो खारपुनाथ गाउँपालिका हुम्लाबाट उहाँले यो सुन्दर गजल पठाउनु भएको थियो। तपाईको सुन्दर गजलको लागि म हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु र आगामी दिनमा पनि तपाईको यो साथ र यो सुन्दर रचनाहरूको हामी भरपूर अपेक्षारत रहन्छौँ। कार्यक्रम स्पन्दनमा जोडिनु भएको छ र तपाईका सुन्दर रचनाहरू तपाईँ मेरो कमेन्टमा, यानि कि कार्यक्रम स्पन्दनको लाइभ जो अहिले चलिरहेको छ त्यो कमेन्टमा तपाईँ पठाउन सक्नुहुनेछ। सकेसम्म म यहाँले पठाउनु भएका सबै रचनाहरू वाचन गर्ने कोसिस गर्नेछु। त्यसैगरी मसँग अर्को गजल आइपुगेको छ, लोचन फुलको थुङ्गा दाजुको गजल। उहाँको गजल पनि म वाचन गर्न चाहन्छु। ऊ खेल्नुसम्म खेली मेरो मन, ऊ खेल्नुसम्म खेली मेरो मुटु गुडिया बनाएर, ऊ खेल्नुसम्म खेली मेरो मुटु गुडिया बनाएर, जान मान्दिन मुटुमै बस्छे मुटु तकिया बनाएर। ऊ खेल्नुसम्म खेली मेरो मुटु गुडिया बनाएर, जान मान्दिन मुटुमै बस्छे मुटु तकिया बनाएर। आफ्नो शरीर पुस्नु उसले स्पर्श गर्नु जस्तै हो, आफ्नो शरीर पुस्नु उसले स्पर्श गर्नु जस्तै हो, आफ्नो शरीर पुस्नु उसले स्पर्श गर्नु जस्तै हो। आसपास राखेको छु उसलाई तौलिया बनाएर, जान मान्दिन मुटुमै बस्छे मुटु तकिया बनाएर। पत्र टुटाउँथ्यो पानीले पीडा आँसुलाई बोध भयो, पत्र टुटाउँथ्यो पानीले पीडा आँसुलाई बोध भयो, पत्र टुटाउँथ्यो पानीले पीडा आँसुलाई बोध भयो। म पखालिएको छैन बसेको छु, जान मान्दिन मुटुमै बस्छे मुटु तकिया बनाएर। कदापि बादल हुँदैन धुवाको मुस्लो उस्तै देख्दैमा, धुवाको मुस्लो उस्तै देख्दैमा, कदापि बादल हुँदैन धुवाको मुस्लो उस्तै देख्दैमा। माया अमर हुन्छ राखिन्न उनलाई बिहा बनाएर, जान मान्दिन मुटुमै बस्छे मुटु तकिया बनाएर। कसैको नजरमा असल हुनुस् राम्रो हुनु छ भने, अन्तिम शेर, कसैको नजरमा असल हुनुस् राम्रो हुनु छ भने, कसैको नजरमा असल हुनुस् राम्रो हुनु छ भने, नबस्नु फुलको थुङ्गाको मुटु छिया छिया बनाएर। ऊ खेल्नुसम्म खेली मेरो मुटु गुडिया बनाएर, जान मान्दिन मुटुमै बस्छे मुटु तकिया बनाएर, जान मान्दिन मुटुमै बस्छे मुटु तकिया बनाएर। लोसन फुलको थुङ्गा दाजुले निकै मिठो गजल पठाउनु भएको थियो र मैले भर्खरै वाचन गरेँ। हृदयबाट आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि तपाईको माया, तपाईको साथ, तपाईको सल्लाह अपेक्षा गर्दछौँ र यहाँको साथको सधैँ हामीलाई खाँचो रहनेछ। सबैजनालाई सम्झिरहेको छु, जतिजना पनि लाइभमा जोडिनु भएको छ सबैजना प्रति हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। अर्को गजल वाचन गर्नतर्फ जान चाहन्छु म। अर्को गजल मसँग आइपुगेको छ एमपी पाण्डे दाजुको। उहाँको गजल यसरी सुरु हुन्छ। देखे नेत्र बल्नु पर्छ, नदेखे चित्त जल्नु पर्छ, देखे नेत्र बल्नु पर्छ, नदेखे चित्त जल्नु पर्छ, त्यो पो माया त मायाकै आधी चल्नु पर्छ। देखे नेत्र बल्नु पर्छ, नदेखे चित्त जल्नु पर्छ, त्यो पो माया त मायाकै आधी चल्नु पर्छ। आऊ संसार, आऊ सरकार, म प्यार सिकाउँछु तिमीलाई,
आऊ सरकार, म प्यार सिकाउँछु तिमीलाई, म प्यार सिकाउँछु तिमीलाई। आऊ सरकार, म प्यार सिकाउँछु तिमीलाई। त्यो भन्दा पहिला निरङ्कुश आदत बदल्नु पर्छ। त्यो पो माया त मायाकै आधी चल्नु पर्छ। प्राय कसैले आई लभ यु भन्दैनन् आमालाई। आमालाई प्राय कसैले आई लभ यु भन्दैनन् आमालाई। प्राय कसैले आई लभ यु भन्दैनन् आमालाई। त्यो त तिनीहरूलाई हो जसलाई छल्नु पर्छ। त्यो पो माया त मायाकै आधी चल्नु पर्छ। दोस्रो प्रेमी, तेस्रो चौथो प्रेमिका हुनेले भन्छन्। दोस्रो प्रेमी, तेस्रो चौथो प्रेमिका हुनेले भन्छन्। प्रेमिका हुनेले भन्छन्। दोस्रो प्रेमी, तेस्रो चौथो प्रेमिका हुनेले भन्छन्। एउटीको हात छोए अर्काको गोडा मल्नु पर्छ। त्यो पो माया त मायाकै आधी चल्नु पर्छ। माफी चाहे श्रीमान, जे सही हो त्यही बोलेकोमा। अन्तिम शेर। माफी चाहे श्रीमान, जे सही हो त्यही बोलेकोमा। माफी चाहे श्रीमान, जे सही हो त्यही बोलेकोमा। झुटो बोल्न त एमपीको विश्वास ढल्नु पर्छ। देखे नेत्र बल्नु पर्छ, नदेखे चित्त जल्नु पर्छ। त्यो पो माया त मायाकै आधी चल्नु पर्छ। त्यो पो माया त मायाकै आधी चल्नु पर्छ। निकै सुन्दर गजलको लागि, निकै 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 सान्दर्भिक गजलको लागि एमपी दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु र हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। मृगस्थली पाशुपतबाट उहाँले निकै मिठो, निकै सुन्दर गजल हामीलाई पठाउनु भएको थियो र मैले भर्खरै वाचन गरेँ। यहाँका सुन्दर रचना जस्तै मैले वाचन गर्न नसके पनि मैले कोसिस सक्दो चाहिँ गरिरहेको छु। जतिजना पनि जोडिनु भएको छ सबैजनालाई म हृदयबाट स्वागत गर्न चाहन्छु। महेश पाथीले नमस्कार मिस भन्नुभएको छ। नमस्कार छ, यहाँलाई नमन छ। त्यसै गरी परिक्रमा श्रेष्ठजीले पनि नमस्कार बहिनी, शुभकामना भन्नुभएको छ। नमस्कार दाजु, धन्यवाद छ तपाईँलाई। ओम परियारज्यूले दर्शन नमस्कार, साहित्यिक मन नमन सञ्चालिकाज्यू तथा सम्पूर्ण साहित्यिक अभिवादन भन्नुभएको छ। हृदयबाट चाहन्छु। जतिजना जोडिनु भएको छ सबैजनालाई हृदयबाट सम्मान छ र म अर्को गजल उठान गर्नतर्फ गइरहेको छु। यति बेला अर्को गजल आइपुगेको छ ओम परियारज्यूको। उहाँको गजल यसरी सुरु हुन्छ। सपनाको महल बुनी खाडीतिर आइयो हजुर। सपनाको महल बुनी खाडीतिर आइयो हजुर। 12 घण्टा चौकीदारी बडा दुःख पाइयो हजुर। सपनाको महल बुनी खाडीतिर आइयो हजुर। 12 घण्टा चौकीदारी बडा दुःख पाइयो हजुर। रेमिट्यान्सले धान्ने गर्छ देशको सारा अर्थतन्त्र। देशको सारा अर्थतन्त्र रेमिट्यान्सले धान्ने गर्छ देशको सारा। भन्न गाह्रो यथार्थलाई रिस उपर लाइयो हजुर। 12 घण्टा चौकीदारी बडा दुःख पाइयो हजुर। कोरोना भन्ने नयाँ रोगले तहस नहस बनाउँदा, तहस नहस बनाउँदा, कोरोना भन्ने नयाँ रोगले तहस नहस बनाउँदा, घर जाने दिन पर्खाई राम भजन गाइयो हजुर। घर जाने दिन पर्खी राम भजन गाइयो हजुर। 12 घण्टा चौकीदारी बडा दुःख पाइयो हजुर। नयाँ कानुन पारित गराई सहयोग आफ्नै भाग। नयाँ कानुन पारित गराई सहयोग आफ्नै भाग। नयाँ कानुन पारित गराई सहयोग आफ्नै भाग। पसिनाले स्नान गरी उनकै पछि धाइयो हजुर। 12 घण्टा चौकीदारी बडो दुःख पाइयो हजुर। ओमको भनाई शून्य छैनन् सबै हुकुम चलाउने। अन्तिम शेर। ओमको भनाई शून्य छैनन् सबै हुकुम चलाउने। सबै हुकुम चलाउने। ओमको भनाई शून्य छैनन् सबै हुकुम चलाउने। ओमको रोदनमा खाइयो हजुर। सपनाको महल बुनी खाडीतिर आइयो हजुर। 12 घण्टा चौकीदारी बडा दुःख पाइयो हजुर। 12 घण्टा चौकीदारी बडा दुःख पाइयो हजुर। तितो यथार्थ, एउटा वास्तविकता
निकै सुन्दर समय सान्दर्भिक गजलको लागि ओम परियारज्यू व्यक्त गर्न चाहन्छु। निकै मन छुने गजल छ। निकै मन घोच्ने, तितो यथार्थलाई पचाउन सक्ने एउटा क्षमता पैदा गर्ने हामी परदेशमा भएको मान्छेहरूलाई त्यस्ता शब्दहरू तपाईँले लेख्नु भएको छ, तपाईँले सिर्जना गर्नुभएको छ। तपाईँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, कोरोनाले यति बेला जतासुकै पनि जताततै हलचल मचाइरहेको छ र विशेष गरी हाम्रो देशमा धेरै नै समस्या भइरहेको छ। कृपया सबैजना आफ्नो ख्याल गर्नुहोस्। स्वास्थ्यभन्दा ठुलो केही पनि होइन भन्न चाहन्छु। फेरि पनि देश तथा विदेशमा रहनुभएका, देश बाहिर देशभित्र रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वस्थ रहनु चाहन्छौँ। र यहाँका सुन्दर रचनासँग मितिरी गाँच्न पाउँदाखेरि, यहाँका सुन्दर शब्दहरूसँग साइनो जोड्न पाउँदाखेरि र यहाँका सुन्दर सिर्जनाहरूसँग यति नजिकको मित्रता जोड्न पाउँदाखेरि म आफूलाई धेरै भाग्यमानी ठान्छु। र यो भाग्यमानीको सायद जुडाइदिने कार्यक्रम स्पन्दनप्रति, परिवारप्रति म हृदयबाट फेरि धन्यवाद भन्न चाहन्छु। जतासुकै हुनुहुन्छ लेख्न कहिल्यै नछोड्नुहोस्। जतासुकै हुनुहुन्छ सपना, जतासुकै हुनुहुन्छ सङ्घर्ष गर्न कहिल्यै नछोड्नुहोस्। किनभने हामीले बाँच्नको लागि मर्नुपर्छ एक दिन, र अहिले मर्नकै लागि हामी बाँचिरहेको छौँ। र आफ्नो परिवारको दुई छाक टार्नको लागि अथवा आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नको लागि हामी यति बेला धेरै दुःख खाइरहेका छौँ। त्यो हामी सबैलाई थाहा भएको कुरा हो। र त्यसमाथि अहिले कोरोनाले निकै गाह्रो पारिरहेको छ। कतिपयजना विदेशमा यति अप्ठ्यारोमा हुनुहुन्छ, हामी सोचेर पनि केही गर्न सक्ने अवस्थामा छैनौँ। हाम्रो देशको सरकारको अवस्था नै त्यस्तै छ। त्यसैले कृपया यहाँ कसैले कसैको सुन्दैन। त्यसैले हामीले जबसम्म आफैलाई सुन्न सक्दैनौँ, जबसम्म सबैभन्दा पहिले आफैलाई माया गर्न सक्दैनौँ, तबसम्म हाम्रो कदर हुँदैन र हाम्रो मायाको कदर हुँदैन, हाम्रो ज्यानको कदर हुँदैन। त्यसैले कृपया तपाईँ आफूभन्दा ठुलो कोही पनि छैन। यो म यस अर्थमा भन्दैछु, जबसम्म तपाईँ आफ्नो ख्याल गर्नु हुँदैन, जबसम्म तपाईँ तबसम्म तपाईँ अरूका लागि सोचेर पनि सक्सेस हुनु हुँदैन। त्यही भएर यो कुरा विशेष ख्याल गरेर हामी सबैजना एकअर्काको सहयोग गरौँ र सबैभन्दा पहिले आफू सुरक्षित बसौँ अनि अरूलाई पनि सहयोग गरौँ, सल्लाह गरौँ भन्न चाहन्छु। ओके, यति बेला फेरि म अर्को मुक्तक उठाउन गइरहेको छु, उठान गर्न गइरहेको छु। मसँग अर्को मुक्तक आइपुगेको छ रामदेव बाजीको। उहाँको मुक्तक यसरी सुरु हुन्छ। उसको भक्ति उसको शक्ति अर्थ भएको छ, उसको भक्ति उसको शक्ति अर्थी भएको छ। उसको भक्ति उसको शक्ति अर्थी भएको छ, विद्वान व्यक्ति कुन्नी किन धरती भएको छ। उसको भक्ति उसको शक्ति अर्थी भएको छ, विद्वान व्यक्ति कुन्नी किन धरती भएको छ। ल्याप्से व्यक्ति मेरो देशमा देशै चलाउने रे, ल्याप्से व्यक्ति मेरो देशमा देशै चलाउने रे, ल्याप्से व्यक्ति मेरो देशमा देशै चलाउने रे। डिग्री गर्ने म्यादीतिर भर्ती भएको छ, डिग्री गर्ने म्यादीतिर भर्ती भएको छ। निकै सान्दर्भिक पनि भन्नुपर्छ र एउटा वास्तविक मुक्तक लेखेर पठाउनु भएको छ। सम्मान छ तपाईँप्रति र आगामी दिनमा पनि तपाईँको साथ अपेक्षा गरेका छौँ। र यो मुक्तक रहेको थियो रामदेव बाजीको, उहाँ डोटीबाट। जतिजना जोडिनु भएको छ सबैजनाप्रति आभारी छु, सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँको यो साथ सधैँ पाइरहने अपेक्षा गरेको छु मैले, र कार्यक्रम स्पन्दनले तपाईँको यो साथको सधैँ अपेक्षा गरेको छ। म यति बेला अर्को सिर्जना लिन चाहन्छु र मसँग एउटा गद्य कविता आइपुगेको छ र म सिकिरहेको गद्य कवितालाई वाचन गर्न तर्फ गइरहेको छु। कुनै ठाउँमा मैले गल्ती गरेँ भने म त्यसको लागि पहिले नै माफी माग्न चाहन्छु। मसँग कविता आइपुगेको छ सम्झना काफ्लेजीको र उहाँको कविताको शीर्षक कविता रक्तबीज बनेर उठ भन्ने छ। म उहाँको कविता यसरी सुरु गर्छु। रक्तबीज बनेर उठ अमर शहीद इब्रु तिम्तिक तिमीलाई,
फासिस्टहरूले मारेका होइनन्, गल्ती गरे तिनीहरूले। तिमी मरेकी छैनौ, तिम्रो रगतले आह्वान गर्दैछ, रक्तबीज बनेर बोलिरहेछ। जाग उठ ए जिउँदा मनहरू, जाग रक्तबीज बनेर उठ। अत्याचारको सीमा नागेको यो बेला, फाँसी बादललाई समूल नष्ट गर्न जुर्मुराएर उठ। रक्तबीज बनेर उठ, खेर जान दिनु छैन इब्रुक तिम्तिकको बलिदान। संसारभरका न्याय प्रेमीहरू सिंहनाद गरेर उठ। चकनाचुर पार्नु छ अत्याचारका पहाडहरू। अन्तिम क्रियाकर्म गर्नु छ तानाशाहहरूको। अन्यायको पराकाष्ठ पुगेको यो बेला, हत्याराहरूलाई पतालमा पुर्याउन उठ। संसारभरिका मानवता प्रेमी मनहरू, बस उठ, रक्तबीज बनेर उठ। डराउनेलाई दबाउँछ फासिस्टले, तिमीहरू कमजोर बिउज ए मुर्दा नभएका मनहरू। रक्तबीज बनेर संहार गर, सारा संसारलाई दुःखको महासागरबाट पार गराउनु छ। दरबारहरू भत्काउनु छ, पापी मनहरूलाई समूल नष्ट गर। इब्रु तिम्तिक मरेकी होइन, सातौं सूर्यको डढेलो फैलिएको हो। मर्नु हुँदैन इब्रु तिम्तिकहरू, ज्वालामुखीको लावा बन्नुपर्छ। कहिल्यै ननिभ्ने ज्योति बन्नुपर्छ, कहिल्यै ननिभ्ने ज्योति बन्नुपर्छ। भर्खरै भोकमरीले मृत्यु हुनुभएकी इब्रु तिम्तिकको लागि यो निकै मिठो, निकै मर्मस्पर्शी कविता लेखेर पठाउनु हुने सम्झना काफ्लेज्यूप्रति नमन व्यक्त गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा तपाईँको साहित्यिक यात्रा अझै बलियो बनोस्। तपाईँका यस्तै सुन्दर रचनाहरू सधैँ पढ्न पाऊँ, सधैँ वाचन गर्न पाऊँ, सधैँ मनन गर्न पाऊँ। तपाईँलाई सफलताको शुभकामना छ। त्यसै गरी म अर्को रचनातर्फ जान चाहन्छु। मलाई अर्को रचना आइपुगेको छ। अर्को रचना रहेको छ परिक्रमा श्रेष्ठज्यूको। उहाँको मुक्तक यसरी सुरु हुन्छ। भन्दथे सब बेकार हुन् वाचा र बन्धन, भन्दथे सब बेकार हुन् वाचा र बन्धन, प्यार मिलन यी हाँसो खुसी र रमझम। भन्दथे सब बेकार हुन् वाचा र बन्धन, प्यार मिलन यी हाँसो खुसी र रमझम। आज पो बल्ल थाहा भो तिम्रो मायालु साथले, आज पो बल्ल थाहा भो तिम्रो मायालु साथले, आज पो बल्ल थाहा भो तिम्रो मायालु साथले। अति मिठो हुँदो रहेछ यो जिन्दगी झन्झन, अति मिठो हुँदो रहेछ यो जिन्दगी झन्झन। परिक्रमा श्रेष्ठज्यूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। निकै मिठो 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 मुक्तक लेखेर पठाउनु भएको थियो र आगामी दिनमा पनि तपाईँको यो न्यानो साथको लागि हामी सधैँ अपेक्षारत रहनेछौँ। त्यसै गरी मसँग अर्को गजल आइपुगेको छ। म गजल वाचन गर्नतर्फ गइरहेको छु। साजन भुलज्यूको गजल छ, यसरी सुरु हुन्छ। गरिब दुखी अनि टुहुराको बेहाल भएको छ, गरिब दुखी अनि टुहुराको बेहाल भएको छ। किन कानुन नभए जस्तो देश नेपाल भएको छ। गरिब दुखी अनि टुहुराको बेहाल भएको छ, किन कानुन नभए जस्तो देश नेपाल भएको छ। सबैको एउटै छ टेक्ने धरती अनि ओड्ने आकाश, सबैको एउटै छ टेक्ने धरती अनि आकाश, सबैको एउटै छ टेक्ने धरती अनि ओड्ने आकाश। श्रमसिप रगत सबै चल्छ, पानी किन काल भएको छ, किन कानुन नभए जस्तो देश नेपाल भएको छ। 21औंमा पनि छुवाछुत अनि भ्रष्टाचार गर्ने, 21औंमा पनि छुवाछुत अनि भ्रष्टाचार गर्ने, 21औंमा पनि छुवाछुत अनि भ्रष्टाचार गर्ने। सरकार किन संविधानको कानुनमा चाल भएको छ,
किन कानुन नभए जस्तो देश नेपाल भएको छ। भगवान ईश्वर तिमी आफै नियालेर हेरिदेऊ। भगवान ईश्वर तिमी आफै नियालेर हेरिदेऊ। ए भगवान ईश्वर तिमी आफै नियालेर हेरिदेऊ। छुइदिने दलितको जन्म कुन साल भएको छ। कानुन किन कानुन नभए जस्तो देश नेपाल भएको छ। कानुनको दायरामा ल्याउनु पर्छ अब सबै दोषीलाई। अन्तिम शेर, कानुनको दायरामा ल्याउनु पर्छ अब सबै दोषीलाई। कानुनको दायरामा ल्याउनु पर्छ अब सबै दोषीलाई। अन्धो कानुनले दोषीहरूलाई मालामाल भएको छ। गरिब दुखी अनि टुकुराको बेहाल भएको छ। किन कानुन नभए जस्तो देश नेपाल भएको छ। किन कानुन नभए जस्तो देश नेपाल भएको छ। सर्जन भुलप्रति धेरै धन्यवाद भन्न चाहन्छु। एउटा हाम्रो समाजको रियालिटी, एउटा हाम्रो देशको वास्तविकता यो गजलबाट झल्किएको छ। हाम्रो देशको फोहोर राजनीति र हाम्रो समाजको एउटा अन्धविश्वास, कुरीति, जातीय भेदभाव जस्ता विभिन्न कुरीतिहरूले गर्दाखेरि हाम्रो समाजदेखि ल्याएर हाम्रो मानसिकता अझै पनि परिवर्तन हुन सकेको छैन। त्यसैले केही परिवर्तन गर्नको लागि र केही अगाडि बढ्नको लागि यस्ता अन्धविश्वास, कुरीतिहरूलाई हामीले त्याग्न जरुरी देखिन्छ र आशा छ एक दिन परिवर्तन हुनेछ। तपाईँ हामी जस्तो सबैजनाले आफ्नो आफ्नो तर्फबाट यस्तै सन्देशमूलक पाइलाहरू चाल्नुपर्छ जस्तो लाग्छ र आगामी यस्तै सुन्दर रचनाको हामी अपेक्षा गर्दछौँ। त्यसै गरी मसँग धेरैजना यहाँ जोडिनु भएको छ कार्यक्रम स्पन्दनमा। कार्यक्रम स्पन्दनलाई साथ दिनको लागि जति पनि आत्मीय मनहरू जोडिनु भएको छ सबैजनाप्रति हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। सबैजनाप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यति बेला फेरि पनि म यहाँका रचनाहरू वाचन गर्नतर्फ गइरहेको छु। मसँग अर्को रचना आइपुगेको छ। हरि सुनारज्यूको एउटा मिठो गजल आएको छ। म त्यो गजललाई वाचन गर्ने कोसिस गर्छु र कुनै ठाउँमा गल्ती भएमा माफी चाहन्छु। हरि सुनारज्यूको गजल यसरी सुरु हुन्छ। मान्छे मान्छे नै हुन् थोरै मानवता दिनु छ। मान्छे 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 नै हुन् थोरै मानवता दिनु छ। अनौठो ढङ्गले सजिएको दुनियाँ दिनु छ। मान्छे मान्छे नै हुन् थोरै मानवता दिनु छ। अनौठो ढङ्गले सजिएको दुनियाँ दिनु छ। रोग यस्तै हो भोकले कोही नमरुन् बरु। रोग यस्तै हो भोकले कोही नमरुन् बरु। रोग यस्तै हो भोकले कोही नमरुन् बरु। हाते मालो गरौँ युवा बस्तीमा खाना दिनु छ। मान्छे मान्छे नै हुन् थोरै मानवता दिनु छ। मुक्ति दिनुस् भगवान यो खाडीबाट छिटो। हे भगवान मुक्ति दिनुस् भगवान यो खाडीबाट छिटो। मेरा बा अनि आमालाई सहारा दिनु छ। मान्छे मान्छे नै हुन् थोरै मानवता दिनु छ। प्रिय युवाहरू एकजुट हौं तिमी र हामी। ए प्रिय युवाहरू एकजुट हौं तिमी र हामी। प्रिय युवाहरू एकजुट हौं तिमी र हामी। यो देशलाई पुनः एउटा राजा दिनु छ। मान्छे मान्छे नै हुन् थोरै मानवता दिनु छ। मुटु अनि आँखा कसैले किनी नदिनुस् मेरो। मुटु अनि आँखा कसैले किनी नदिनुस् मेरो। सरी मुटु अनि आँखा कसैले किनी दिनुस् मेरो। मुटु अनि आँखा कसैले किनी दिनुस् मेरो। आमालाई खुसी छोरीलाई शिक्षा दिनु छ। मान्छे मान्छे नै हुन् थोरै मानवता दिनु छ। अनौठो ढङ्गले सजिएको दुनियाँ दिनु छ। अनौठो ढङ्गले सजिएको दुनियाँ दिनु छ। निकै मर्मस्पर्शी गजल दोधरा चाँदनी कञ्चनपुरबाट हरि सुनारज्यूको थियो। तपाईको यो गजलप्रति नमन छ र तपाईप्रति नमन छ। निकै मिठो लेख्नु भएको छ। निकै मन छुने शब्दहरू कोरिएका थिए र आगामी दिनमा पनि तपाईको यो सुन्दर साथको लागि, सुन्दर रचनाको लागि हामी सधैँ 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 प्रतीक्षा गर्नेछौँ। कार्यक्रम
स्पन्दनबाट तपाईले यति बेला तपाईका सुन्दर रचनाहरू कार्यक्रम स्पन्दनबाट सुनिरहनु भएको छ। कार्यक्रम स्पन्दन प्रत्येक हप्ताको विभिन्न दिन विभिन्न प्रस्तुताहरूसँग तपाईले सुन्न र हेर्न सक्नुहुनेछ भने तपाईका सुन्दर सृजनशील औँलाबाट कोरिएका सुन्दर सृजनाहरू पनि पठाउन सक्नुहुनेछ। र प्रत्येक हप्ताको सोमबार कार्यक्रम स्पन्दनमा तपाईँ कार्यक्रम प्रस्तुता म रमिता चन्द ऋतुको साथमा रहनुहुनेछ। त्यसै गरी म अर्को गजल वाचन गर्नतर्फ गइरहेको छु। मलाई गजल आएको छ आइस्मा देवकोटा आशाज्यूको। म उहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। समयसँगै दौडिनु पर्ने करकाप कस्तो हो, समयसँगै दौडिनु पर्ने करकाप कस्तो हो, पश्चाताप कस्तो हो, समयसँगै करकाप कस्तो हो, गुमेपछि थाहा भयो पश्चाताप कस्तो हो। छोरो यतिसम्मको विद्वान भइसकेछ, हेर्नुस् छोरो यतिसम्मको विद्वान भइसकेको छ, छोरो यतिसम्मको विद्वान भइसकेछ। आज बालाई सोध्यो औँठा छाप कस्तो हो, गुमेपछि थाहा भयो पश्चाताप कस्तो हो। थोरै मौन बसे जस्तै, थोरै हल्ला गरे जस्तै, थोरै मौन बसे जस्तै, थोरै हल्ला गरे जस्तै, यी आँखाहरूको वार्तालाप कस्तो हो, गुमेपछि थाहा भयो पश्चाताप कस्तो हो। केही चक्कुहरू आए अगाडि उफ्रिएर गए, केही चक्कुहरू आए अगाडि उफ्रिएर गए, केही चक्कुहरू आए अगाडि उफ्रिएर गए। त्यसपछि बिउजो खुकुरीले दाप कस्तो हो, गुमेपछि थाहा भयो पश्चाताप कस्तो हो। जो सुकैको अनुहार अटाउन सक्ने रहेछ, अन्तिम शेर। जो सुकैको अनुहार अटाउन सक्ने रहेछ, जो सुकैको अनुहार अटाउन सक्ने रहेछ। यार तिम्रो त दिलको पनि नाप कस्तो हो, समयसँगै दौड्नु पर्ने करकाप कस्तो हो, गुमेपछि थाहा भयो पश्चाताप कस्तो हो, गुमेपछि थाहा भयो पश्चाताप कस्तो हो। आइस्मा देवकोटा आशाज्यूप्रति हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। निकै मिठो निकै सुन्दर यो मिठो गजलको लागि आगामी दिनमा पनि तपाईँको साथ र तपाईँको सफलताको कामना गर्दछौँ। र यति बेला म अर्को रचनातर्फ गइरहेको छु। मसँग अर्को रचना आइपुगेको छ। मसँग सुमिना अभिलाषी बुटोलाबाट उहाँको कविता रहेको छ, यस्तो ग्रन्थ निर्माण गरौँ। र म उहाँको कविता वाचन गर्नतर्फ जान चाहन्छु। हामीले धेरै पढ्यौं त्यस्ता ग्रन्थहरू जहाँ विवेकका अक्षरहरू गाँसेर सिकाइएको छ समन्वयको अर्थ, जहाँ उदयमान सूर्यमाथि कपटको बादल राखेर अल्झाई क्षणिक दृष्टि भ्रममा भनिएको छ सूर्यास्त, जहाँ फुल्न तम्तयार कपिलाहरूलाई निमुठेर भनिएको छ बोटलाई जर्जर, जहाँ समय अगावै सम्भाव्य गर्दनहरू निचोरेर अवसरलाई नै थमाइएको छ अयोग्यताको सर्टिफिकेट, जहाँका पन्नाहरू भरिएका छन् मर्यादाका अक्षरहरूले, न्यायको नाममा अन्यायको शिखर चढेरै निर्माण गरिएका छन् सम्मुख एकलव्य सीता र द्रौपदीहरू। हामीले धेरै पढ्यौं त्यस्ता ग्रन्थहरू जहाँ वेद मन्त्र उच्चारण गरेकै आधारमा स्वर्ण पगालेर डाम्न निर्देशन गरिन्छ एक सुदको जिब्रो र भनिन्छ यही धर्म हो, जहाँ सन्तानहरू निर्माण गरिन्छ आफ्ना निजी महत्वाकांक्षीहरूको बाटो हिँडाउन, जन्म पश्चात नै गर्दन रगडिन्छ छोरीहरूको वंश अघि बढाउन नसक्ने र बैतरनी तारी अन्तिम क्रिया गरेर स्वर्गको घाट तार्न नसक्ने आरोपमा। हामीले धेरै पढ्यौं त्यस्ता ग्रन्थहरू जहाँ मनुस्मृतिका श्लोकहरू कण्ठस्थ गरेका स्वर घोषित विद्वान महापण्डितहरूको एकलौटी हाली मुहाली छ। हामीले धेरै पढ्यौं त्यस्ता ग्रन्थहरू। बस अब अति भयो,
यही रोकौँ यो अध्यायको सिलसिला, यही रोकौँ यो अध्ययनको सिलसिला। बरु हामी एउटा नयाँ ग्रन्थको निर्माण गरौँ जहाँ नमिसिएको होस् विभेदको मसी, जहाँ नमिसिएको होस् विभेदको मसी, जहाँ नपढाइएको होस् अमानवीयताको पाठ, जहाँ नमिसिएको होस् असमानताको गन्ध, जहाँ विभेदलाई विभेद भनिएको होस्, जहाँ सहीलाई सही र गलतलाई गलत, सत्यलाई सत्य र असत्यलाई असत्य नै भनिएको होस्, जहाँ देखाइएको होस् आस्था र अन्धविश्वासमा अन्तर, जहाँ खुलाइएको होस् संस्कार र रूढिवादीको भेद, जहाँ नगुधाइएको होस् सीता र सतीहरूको लाचारपनलाई महानताको उपाधि, बरु दिइएको होस् द्रौपदीको विद्रोहलाई साहसको दृष्टान्त। आउनुहोस् अब एउटा त्यस्तो ग्रन्थ निर्माण गरौँ जसमा स्वागत गरिएको होस् अग्रगामी कदमहरूलाई, वर्जित नगरिएको होस् परिवर्तनको युगसेत बोकेका नयाँ पुस्ताहरूलाई। आउनुहोस् हामी एउटा यस्तो ग्रन्थ निर्माण गरौँ जसलाई भयभीत भएर होइन, युगले हार्दिकता स्वाद ग्रहण गरोस्। हामी यस्तो ग्रन्थ निर्माण गरौँ। सुमिना। यहाँको यो कविता मैले वाचन गर्दै गर्दाखेरि, यहाँको यो कविता मैले अध्ययन गर्दै गर्दाखेरि मेरो मनमा नै हलचल भएको छ। तपाईका यी शब्दहरू मैले यही जिब्रोबाट उच्चारण गर्न पाउँदाखेरि म एकदमै भाग्यमानी ठान्छु आफूलाई। किनभने तपाईको यो रचनामा, तपाईको यो कवितामा हाम्रो समाजदेखि ल्याएर हाम्रो मानव जुन छ नि, मानव के भन्छ यो सृष्टि, यो सबैको कुराहरू समेट्नु भएको छ र प्राय गरी हाम्रो विकसित र चेतनमूलक समाज बन्न नसकेको भनौँ, या जानी जानी गरिएका कतिपय गल्तीहरूलाई ठाउँ दिने हाम्रो समाज भनौँ, या जान्दा जान्दै पनि आफू मै हुँ भन्ने टाइपको भलाद्मीको जुन मान्छेको एउटा सोच भलाद्मी टाइपको छ, हो त्यो सोचको पनि एउटा चित्रण गर्नुभएको छ। त्यसै गरी सधैँ मान्छे एउटै सोचले पछाडि रहन्छ, त्यो सोच हो अन्धविश्वास। जबसम्म हामीले आफूमा र अरूमा विश्वास गर्न जान्दैनौँ तबसम्म कहिल्यै पनि हामी माथि उठ्दैनौँ। त्यसै गरी अन्धविश्वासले व्यक्ति मात्र होइन समाज पछाडि पर्छ, र समाज पछाडि पर्नुको एउटै कारण छ, देश पछाडि पर्छ, र त्यो कारण एउटै हो अन्धविश्वास। त्यसैले हामी सबैजनाले यो चेतनालाई जागृत गर्न आवश्यक छ। तपाईले आफ्ना सृजनशील औलाबाट र आफ्नो कलमबाट जसरी यो कविता चित्रण गर्नुभएको छ हाम्रो जस्ताको तस्तै जो समाजलाई ल्याएर, म एकदमै नमन र सम्मान व्यक्त गर्न चाहन्छु। सुमिनाजी, म तपाईको कविताको फ्यान भए अहिलेदेखि नै, र आगामी दिनमा पनि अझ तपाईका यस्तै सन्देशमूलक, जनचेतनामूलक, शिक्षामूलक रचनाहरू मैले वाचन गर्न पाऊँ भन्ने पनि अपेक्षा राख्दछु। र तपाईको यो मिठो साथ, आत्मीय साथको लागि हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। देशका विभिन्न ठाउँबाट र संसारकै विभिन्न ठाउँबाट जतिजना पनि निहालिरहनु भएको छ, तपाईँ सबैजनाप्रति हृदयबाट आभार प्रकट गर्न चाहन्छौँ। यति बेला कार्यक्रम स्पन्दनमा म तपाईका रचनाहरू वाचन गरिरहेको छु, र म यति बेला साइप्रसबाट तपाईका रचनाहरू निहाल्दै वाचन गरिरहेको छु। तपाईको यो आत्मीय साथ र प्रिय माया, प्रिय सम्झना, प्रिय साइनो जो हाम्रो जोडिएको छ कार्यक्रम स्पन्दनबाट, तपाईको यो मिठो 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 साथको लागि म हृदयबाट आभार प्रकट गर्न चाहन्छु। धेरैजना जोडिनु भएको छ। सबैका कमेन्टहरू मैले पढ्न पाइरहेको छैन, किनभने मैले प्राय तपाईका रचनाहरूलाई स्थान दिनेछु। र मसँग अर्को रचना आइपुगेको छ, म वाचन गर्न चाहन्छु। तपाईलाई कार्यक्रम कस्तो लागिरहेको छ, तपाईलाई के चाहिँ कमी भएको जस्तो लागिरहेको छ, कृपया तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। तपाईको सल्लाह सुझाव र प्रतिक्रियालाई आत्मसात गर्दै म अझै कार्यक्रममा मैले गर्ने त्रुटिहरूलाई सुधार्ने कोसिस गर्नेछु, र तपाईले सोचे अनुसारको कार्यक्रम बनाउने हामी प्रयत्न गर्नेछौँ। यति बेला मसँग अर्को गजल आइपुगेको छ, म वाचन गर्न चाहन्छु। पारी यार
प्रकाश, परियार प्रकाश, माफ गर्न चाहन्छु, परियार प्रकाशज्यूको गजल आइपुगेको छ, म वाचन गर्न चाहन्छु। कता कता जित भए नि जीवनमा हार हुँदैछ, कता कता जित भए नि जीवनमा हार हुँदैछ, पढियो आधा जिन्दगीभर सबै बेकार हुँदैछ। कता कता जित भए नि जीवनमा हार हुँदैछ, पढियो आधा जिन्दगीभर सबै बेकार हुँदैछ। विपक्षमा वाद विवाद धन भन्दा शिक्षा ठुलो, विपक्षमा वाद विवाद धन भन्दा शिक्षा ठुलो, विपक्षमा वाद विवाद धन भन्दा शिक्षा ठुलो। आज त्यो सानो भनिएको धन संसार हुँदैछ, पढियो आधा जिन्दगीभर सबै बेकार हुँदैछ। पाइलै पिच्छे ठेस र गासै पिच्छे ढुङ्गा लाग्छ, पाइलै पिच्छे ठेस र गासै पिच्छे ढुङ्गा लाग्छ, पाइलै पिच्छे ठेस र गासै पिच्छे ढुङ्गा लाग्छ। जीवन आज नलाग्ने खुकुरीको धार हुँदैछ, पढियो आधा जिन्दगीभर सबै बेकार हुँदैछ। लक्ष्य त थियो मेरो शिखरको टाकुरो टेक्ने, लक्ष्य त थियो मेरो शिखरको टाकुरो टेक्ने, लक्ष्य त थियो मेरो शिखरको टाकुरो टेक्ने। जीवन दुई चट्टान बीच उम्रिएको झार हुँदैछ, पढियो आधा जिन्दगीभर सबै बेकार हुँदैछ। बाहिरी खोक्रो हाँसो हाँसेकै छु दुनिया सामु, अन्तिम शेर। बाहिरी खोक्रो हाँसो हाँसेकै छु दुनिया सामु, बाहिरी खोक्रो हाँसो हाँसेकै छु दुनिया सामु। भित्र जिउनु र नजिउनुको एउटै सार हुँदैछ, कता कता जित भए नि जीवनमा हार हुँदैछ, पढियो आधा जिन्दगी सबै बेकार हुँदैछ, पढियो आधा जिन्दगीभर सबै बेकार हुँदैछ। निकै सुन्दर गजलको लागि प्रकाश परियारज्यूलाई उहाँले निकै सुन्दर गजल हामीलाई पठाउनु भएको थियो र उहाँको गजल मैले वाचन गराएर सुनाएको थिएँ। तपाईँको यो सुन्दर गजलको लागि फेरि पनि हृदयबाट आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि तपाईँको साथको अपेक्षा गरेका छौँ। कार्यक्रम स्पन्दनमा छौँ यति बेला। कार्यक्रम स्पन्दनमा तपाईहरू पनि जोडिन सक्नुहुनेछ र तपाईँका सुन्दर रचनाहरू पठाउन सक्नुहुनेछ। तपाईँका सुन्दर रचनाहरूलाई हामी सकेसम्म तपाईँले सोचे जस्तै आवाज दिने, वाचन दिने कोसिस गर्नेछौँ। यदि कहीँ कतै गल्ती भएपछि तपाईँले माफी दिनुहुने। त्यसै गरी मसँग अर्को गजल आइपुगेको छ र म अर्को गजल वाचन गर्नतर्फ गइरहेको छु। अर्को गजल मलाई पठाउनु भएको छ ढकनाथ तिवडाज्यूले। उहाँको गजल यसरी सुरु हुन्छ, एउटा गजल है त भन्नुभएको छ। हस्, तपाईँको गजल म वाचन गर्नतर्फ लागे। मान्छे छेउमा मान्छे अब जानुहुन्न रे, मान्छे छेउमा मान्छे अब जानुहुन्न रे, भोज भतेरमा गई खाना खानुहुन्न रे, मान्छे छेउमा मान्छे अब जानुहुन्न रे, भोज भतेरमा गई खाना खानुहुन्न रे, आम्ने सामने खुल्ला मुखले बोल्नुहुन्न रे, नाक मुखमा लाउने घुम्टो खोल्नुहुन्न रे। उहाँको गजल भन्दा पनि म रचना भन्न चाहन्छु र रचना भन्न रुचाउँछु। सडक चोक गल्ली भिडमा जानुहुन्न रे, सडक चोक गल्ली भिडमा जानुहुन्न रे, होटल पसल रेस्टुराँमा खानुहुन्न रे, होटल पसल रेस्टुराँमा खानुहुन्न रे, देश विदेश तीर्थघाटमा घुम्नुहुन्न रे, देश विदेश तीर्थघाटमा घुम्नुहुन्न रे, सहर बजार सिनेमामा झुम्नुहुन्न रे, सहर बजार सिनेमामा झुम्नुहुन्न रे, पाहुना लाग्न कुनै घरमा जानुहुन्न रे, पाहुना लाग्न कुनै घरमा जानुहुन्न रे, पाहुना बोलाई आफ्नै घरमा खानुहुन्न रे, पाहुना बोलाई आफ्नै घरमा खानुहुन्न रे, विद्यालय बन्द पढ्न जानुहुन्न रे, विद्यालय बन्द पढ्नु जानुहुन्न रे, हाछ्यौं गर्दा खोक्दा बाहिर जानुहुन्न रे, हाछ्यौं गर्दा खोक्दा बाहिर जानुहुन्न रे, रोग लाग्दा उपचार नै पाउनुहुन्न रे, रोग लाग्दा उपचार नै पाउनुहुन्न रे, हेर्नलाई आफन्त कोही आउनुहुन्न रे, हेर्नलाई आफन्त कोही आउनुहुन्न रे, कहर कस्तो घरमै बस्दा
सानो हुन्न रे बाँच्नलाई बाहिरतिर जानुहुन्न रे बाँच्नलाई बाहिरतिर जानुहुन्न रे। कोरोनाको विषयलाई समेट्न खोज्नु भएको छ उहाँले र उहाँको रचनालाई धेरै धेरै समान छ। किनभने कोरोनाले गर्दाखेरि हामीले कहीँ कतै जाने जस्तो अवस्था छैन, जताततै लकडाउन छ र गइसकेपछि कोरोना सर्ने एउटा हाम्रो मनमा त्यो कुरा हामीले लिनु नै पर्छ मनमा। त्यसैले कृपया सबैजना स्वस्थ रहनुहोला र तपाईँको यो रचनालाई धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँको साथको अपेक्षा गरेका छौँ। त्यसै गरी एउटा अपेक्षा अपि खुसी ज्यूको मुक्तक रहेको छ, म वाचन गर्न चाहन्छु। हो म तिमी टाढिएको त्यो दिन सम्झिन्छु, हो म तिमी टाढिएको त्यो दिन सम्झिन्छु, एकछिन हो र छिनछिन सम्झिन्छु। हो म तिमी टाढिएको त्यो दिन सम्झिन्छु, एकछिन हो र छिनछिन सम्झिन्छु। मनको रहर पुरा गर्न जिम्मा लिएको बेला, मनको रहर पुरा गर्न जिम्मा लिएको बेला, मनको रहर पुरा गर्न जिम्मा लिएको बेला, थाप्लोमा बोक्नै नसकिने त्यो ऋण सम्झिन्छु, थाप्लोमा बोक्नै नसकिने त्यो ऋण सम्झिन्छु। अपेक्षा अपि खुसी ज्यूको यो सुन्दर मुक्तकप्रति धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँको साथको अपेक्षा गरेका छौँ हामीले आगामी दिनहरूमा पनि। नमस्कार हजुर, सुरेन्द्र विक्रम शाह। जतिजना जोडिनु भएको छ सबैजनालाई नमन छ, सबैजनालाई साहित्यिक नमन टक्र्याउन चाहन्छौँ। जतिजना पनि जोडिनु भएको छ तपाईँको यो साथको लागि हामी हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छौँ र सधैँ तपाईँको यो साथको अपेक्षा पनि गरेका छौँ हामीले। कार्यक्रम स्पन्दनमा छौँ यति बेला। कार्यक्रम स्पन्दनमा तपाईँले प्रत्येक हप्ताको सोमबार कार्यक्रम स्पन्दनमा तपाईँ मसँग रहनुहुनेछ र अरू दिन विभिन्न प्रस्तुताहरूसँग तपाईँ जोडिन सक्नुहुनेछ। कार्यक्रम स्पन्दनमा हामीले तपाईँले माया गरी पठाउनु भएका तपाईँकै सुन्दर सृजनशील औँलाबाट रचिएका विभिन्न रचनाहरू वाचन गर्ने गर्दछौँ र तपाईँलाई कार्यक्रम स्पन्दन कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र म यति बेला अर्को रचना वाचन गर्नतर्फ गइरहेको छु। रामदेव बाजीले गजल पठाउनु भएको छ, म उहाँको गजल वाचन गर्नतर्फ गइरहेको छु। एक होइन गजल हजार बनाइदिन्छु, एक होइन गजल हजार बनाइदिन्छु, बेच्न सक्छौ गजलकै बजार बनाइदिन्छु। वाह! एक होइन गजल हजार बनाइदिन्छु, बेच्न सक्छौ गजलकै बजार बनाइदिन्छु। रहरले मात्रै जन्मिँदैनन् गजलका बहरहरू, रहरले मात्रै जन्मिँदैनन् गजलका बहरहरू, रहरले मात्रै जन्मिँदैनन् गजलका बहरहरू। श्रृङ्गार वीर रौद्र हास्यका प्रकार बनाइदिन्छु, बेच्न सक्छौ गजलकै बजार बनाइदिन्छु। खान मन छ महाशय मेरो हर परिकारहरू, ए महाशय खान मन छ महाशय मेरा हर परिकारहरू। गजलकै दाल भात र अचार बनाइदिन्छु, बेच्न सक्छौ गजलकै बजार बनाइदिन्छु। यो धरती यो धारा भनौँ या त वसुन्धरा, यो धरती यो धारा भनौँ या वसुन्धरा, यो धरती यो धारा भनौँ या वसुन्धरा। 101 सबलाई गजलकार बनाइदिन्छु, सक्छौ बेच्न सक्छौ गजलकै बजार बनाइदिन्छु। गजलकै तन्ना गजलकै खटिया र सिरक, गजलकै तन्ना गजलकै खटिया र सिरक, गजलकै तन्ना गजलकै खटिया र सिरक। चाहे भने गजलकै सरकार बनाइदिन्छु, सक्छौ बेच्न गजलकै बजार बनाइदिन्छु। विरक्तिएका अशक्त हुनेछन् नास्तिकहरू भक्त बन्नेछन्, विरक्तिएका अशक्त हुनेछन् नास्तिकहरू भक्त बन्नेछन्। विरक्तिएका आसक्त हुनेछन् नास्तिकहरू भक्त बन्नेछन्। गजलले फुटेका घरबार बनाइदिन्छु, बेच्न सक्छौ गजलकै बजार बनाइदिन्छु। थर्काउँछु आकाश हल्लाउँछु पृथ्वी यो, थर्काउँछु आकाश हल्लाउँछु पृथ्वी यो, थर्काउँछु आकाश हल्लाउँछु पृथ्वी यो। पापी छेक्न गजलकै तरबार बनाइदिन्छु, बेच्न सक्छौ गजलकै बजार बनाइदिन्छु। माहौल यस्तो बन्नेछ घटना यस्तो हुनेछ,
माहौल यस्तो बन्नेछ घटना यस्ता हुनेछन्, माहौल यस्तो बन्नेछ घटना यस्ता हुनेछन्, सबैलाई गजलकै दरकार बनाइदिन्छु, बेच्न सक्छौ गजलकै बजार बनाइदिन्छु। दुनियाँले पढोस्, दुनियाँले सुनोस्, हेर्नु पनि दुनियाँलाई परोस्। दुनियाँले पढोस्, दुनियाँले सुनोस्, हेर्नु पनि दुनियाँलाई परोस्। अन्तिम शेर, दुनियाँले पढोस्, दुनियाँले सुनोस्, हेर्नु पनि दुनियाँलाई परोस्। रेडियो टिभी गजलकै अखबार बनाइदिन्छु। एक होइन गजल हजार बनाइदिन्छु, बेच्न सक्छौ गजलकै बजार बनाइदिन्छु, बेच्न सक्छौ गजलकै बजार बनाइदिन्छु। यो गजल रहेको थियो धर्मराज जोशी धनगढी कैलालीबाट। उहाँको यो गजल माथिको गजललाई म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँको यो साथको लागि हृदयबाट आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँको सुन्दर रचनाहरू हामी वाचन गर्न पाऊँ र तपाईँको यो आत्मीय साथ सधैँ पाइरहँ भन्ने अपेक्षा राख्दछु। कार्यक्रम स्पन्दनमा छौँ हामी यति बेला। कार्यक्रम स्पन्दनमा तपाईँका सुन्दर रचनाहरू सुनिरहनु भएको छ। तपाईँका पनि यस्तै सुन्दर रचनाहरू छन् भने कार्यक्रममा पठाउन सक्नुहुनेछ र हामी सकेसम्मको वाचन दिनेछौँ तपाईँका रचनाहरूलाई। यति बेला मसँग अर्को गजल आइपुगेको छ शम्भु ढकालज्यूको। उहाँको गजल म वाचन गर्न चाहन्छु। छातीमा टाँसी तिमीले माया गरेको भुल्दिन, छातीमा टाँसी तिमीले माया गरेको भुल्दिन, समय हात ओह्रालो हामी झरेको भुल्दिन। छातीमा टाँसी तिमीले माया गरेको भुल्दिन, समय हात ओह्रालो हामी झरेको भुल्दिन। सँगै जिउने सँगै मर्ने भनेर त्यो कसम, सँगै जिउने सँगै मर्ने भनेर त्यो कसम, खाएर तिमी नजिक मेरो सरेको भुल्दिन। समय हात ओह्रालो हामी झरेको भुल्दिन। सधैँभरि मायालु बनी साथ दिन्छु भन्यौ, सधैँभरि मायालु बनी साथ दिन्छु भन्यौ, सधैँभरि मायालु बनी साथ दिन्छु भन्यौ। त्यही दिनदेखि यी सारा पीडा टरेको भुल्दिन। समय हात ओह्रालो हामी झरेको भुल्दिन। पहिलो भेटमै यो मन तिमीले पागल बनाई। अन्तिम शेर, पहिलो भेटमै यो मन तिमीले पागल बनाई, पहिलो भेटमै यो मन तिमीले पागल बनाई। यो मेरो दिल त्यो दिलमा डेरा भरेको भुल्दिन। छातीमा टाँसी तिमीले माया गरेको भुल्दिन। समय हात ओह्रालो हामी झरेको भुल्दिन। समय हात ओह्रालो हामी झरेको भुल्दिन। शम्भु ढकालजीको यो सुन्दर गजलको लागि धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि तपाईँको साथको अपेक्षा गरेका छौँ। स्पन्दनमा यति बेला तपाईँले सुन्दर रचनाहरू पठाइरहँदाखेरि मैले वाचन गर्ने कोसिस गरिरहेको छु। यदि तपाईँलाई कार्यक्रम मनपर्छ भने कार्यक्रममा तपाईँले लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुनेछ र तपाईँलाई कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया पनि पठाउन सक्नुहुनेछ। कार्यक्रमको लगभग अन्तिमतिर आइपुगेका छौँ हामी। मैले सकेसम्म सबैजनाको रचनाहरू वाचन गर्ने कोसिस गरिरहेको थिएँ। कहीँ कतै यहाँका रचनाहरू छुट्न गएमा म माफी माग्न चाहन्छु र फेरि पनि म अर्को रचना लिन चाहन्छु। मसँग अर्को रचना रहेको छ। मलाई अर्को रचना पठाउनु भएको छ यति बेला रवि खड्का रोदनज्यूको एउटा कविता रहेको छ। म वाचन गर्ने कोसिस गर्छु। ओके, उहाँको कविता यसरी सुरु हुन्छ। कार्यक्रम स्पन्दनमा यति बेला म रवि रोदनज्यूको कविता वाचन गर्ने तयारीमा छु र उहाँको कविता यसरी सुरु हुन्छ। माफ गर्नुहोला, यो कविता रहेको छ शङ्कर ढकालज्यूको। तानसेन ७ काजी पौवा पाल्पा हाल महालिङथाम
मालुङ्गा स्याङ्जा उत्तरविहीन क्षेत्र भनेर उत्तरवाहिनी क्षेत्र भन्नुभएको छ र यो माथि मैले रवि रोदनज्यूको भने म त्यसको लागि माफी चाहन्छु र उहाँको नेपाली हुँ भन्ने शीर्षक रहेको छ र म वाचन गर्न चाहन्छु। यो कसरी वाचन गर्ने कुन छन्दमा त्यो त मलाई थाहा भएन, तर म कोसिस चाहिँ गर्छु। नेपाली हुँ यही म झर्छु पसिना हेरेर धौलागिरी देखाऊ कि अनन्त चन्द्र सविता सक्ने छु छाती चिरी मेरो देश सिगार्न 12 महिना आएर बस्छिन् परी धुलो भरि पूर्ण आज छ भनी सोचु कहाँ के गरी गोर्खाली जिउँदैछ हात खुकुरी बोक्नेछ भैदर बिलो आए शत्रु छिनाल्न गर्दनहरू गर्दैछन् कहिल्यै ढिलो गर्दैन कहिल्यै ढिलो के सुन्दैछु म आज यो समयमा आयो कि ठुलै पिलो भान्साभित्र बिडाल नै पसिदिँदा नेपाल भोरे हिलो भान्साभित्र बिडाल नै पसिदिँदा नेपाल भोरे हिलो मिल्दा शुक्र बलादीको सुपसिना माटो छ झन उर्वर मिल्दा शुक्र बलादीको सुपसिना माटो छ झन उर्वर सक्ने सूर्य समेत खान सहजै छन् शैलजास शङ्कर देखाए खुकुरी र ती तोप अरबौं भाग्थे दुरात्मा पर आयो रे कसरी अचम्म अहिले हाम्रो सिमाना ओर झुक्ने छैन कदापि लक्ष्य नजिती हाम्रो सयौटा कुरा लक्ष्मी माधव ब्याज छन्द लयमा रस्थे मनका कुरा गौरीको करमा थियो झिलिमिली फुट्ने नफुट्ने चुरा देशै आज फुटी भएछ कसरी गाँस्नै नमिल्ने भुरा अहिले सन्ततिले पढेर स्कुलमा जान्दैनन् आकाकी माग्दा न्याय रुदै अदालत पुगी बहिनी कहाँ भोटिकी लाग्ने गर्दछ आज मर्न सजिलो होला कलेजो झिकी नेपाली हुँ खुलेर भन्छ कसले यस्तै भए दैनिकी सङ्कटकाल तानसेन 7 काजी पौवा पाल्पाबाट हुनुहुन्थ्यो। माफी चाहन्छु, मलाई कविता वाचन गर्न त्यति आउँदैन, मैले धेरै ठाउँमा गल्ती गरेँ र आगामी दिनमा म सिकिरहेको छु। आशा छ तपाईँले बुझिदिनु हुनेछ। अब भने कार्यक्रमबाट मैले बिदा माग्नै पर्ने बेला भइसकेको छ। म अलिकति व्यस्तताका कारण पनि धेरै टाइम दिन नसकेको अवस्था हो है, र आशा छ जुन दिन म यो व्यस्तताबाट बाहिर निस्किनेछु त्यसपछि तपाईँका सम्पूर्ण रचनाहरूलाई म वाचन गर्ने कोसिस गर्नेछु। जुन मलाई यो समय जुराइदिनु भएको छ कार्यक्रम स्पन्दनप्रति म सधैँ आभारी नै छु। अब छुट्टिनै पर्ने बेला भइसकेको छ, समय पनि भइसकेको छ। जतिजनाको रचना मैले वाचन गर्न सकिनँ त्यसको लागि म एकदमै माफी चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्छ कृपया कमेन्ट गर्न सक्नुहुनेछ र साथै यो फेसबुक पेजलाई लाइक गरेर हाम्रो कार्यक्रमको हिस्सेदार बन्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको प्रिय मान्छे, प्रिय श्रोता, प्रिय दर्शक, प्रिय शुभचिन्तक बन्न सक्नुहुनेछ, जसको लागि हामी सधैँ तपाईँको प्रतीक्षामा रहनेछौँ। अहिलेसम्म कार्यक्रम हेरेर र सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। त्यसै गरी आफ्ना सृजनशील औँलाबाट रचिएका सुन्दर रचनाहरूलाई पठाएर कार्यक्रमलाई अझ भव्य तरिकाले साथ दिनुहुने, त्यसै गरी मलाई वाचनको लागि मौका दिनुहुने तपाईँ सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम स्पन्दन सुनेर साथ दिनुहुने फेरि पनि सबैजनालाई धेरै धन्यवाद छ। त्यसै गरी मलाई यो मौका जुराइदिने कार्यक्रम स्पन्दन परिवारप्रति सधैँ सम्मान व्यक्त गर्न चाहन्छु। सधैँ म ऋणी छु। अहिले भने कार्यक्रम स्पन्दनबाट म कार्यक्रम प्रस्तोता रमिताले पनि बिदा माग्नै पर्ने बेला भइसकेको छ र जाँदै एउटा मुक्तक म राख्न चाहन्छु।
उखान टुक्काको नि आफ्नै शान हुन्छ भन्छन्। उखान टुक्काको नि आफ्नै शान हुन्छ भन्छन्। टुक्काहरूमा अर्थहरूको घान हुन्छ भन्छन्। घानको अर्थ हुल जमात जस्तै घान हो। उखान टुक्काहरूको नि आफ्नै शान हुन्छ भन्छन्। टुक्काहरूमा अर्थहरूको घान हुन्छ भन्छन्। मलाई सुन्दर झुम्का किनी लगाइदिन मन छ। मलाई सुन्दर झुम्का किनी लगाइदिन मन छ। मलाई पनि सुन्दर झुम्का किनी लगाइदिन मन छ। ती भित्ताहरूलाई जसको कान हुन्छ भन्छन्। ती भित्ताहरूलाई जसको कान हुन्छ भन्छन्। हस् त, अहिलेसम्म तपाईँको यो आत्मीय साथको लागि हृदयबाट धन्यवाद टक्राउँदै अहिलेको बसाइबाट अर्को सोमबारसम्मको लागि म कार्यक्रम प्रस्तुता रमिता पनि बिदा हुन्छु।